आज मेरो छोरालाई पास्ता खान मन लाग्यो। आजको डिनर पास्ता। हेरौँ है त मेरो छोराको लागि आज फेरि ग्रीन भेजिटेबल्सहरू केही छैन। विदाउट ग्रीन भेजिटेबल्स म आज पास्ता बनाइरहेको छु। थोरै हेर्नुहोस् है त, थोरै जिरा हाल्ने के हाल्दैछु। मेरो स्पेसल पास्ता बच्चाको लागि। मिडियम लो फ्लेम गर्ने है, मिडियम फ्लेम। जिरा हालेपछि प्याज हाल्ने। प्याज हल्का भुटिसकेपछि यो के अरे लसुन र ब्ल्याक पेपरको पेस्ट हालेको मैले। त्यसपछि अलि भुटिसकेपछि बेसार, थोरै बेसार अनि नुन स्वादअनुसार। यो चाहिँ मैले हालेको के भन्छ चाउमिनको मसला थोरै, अनि बल्ल पास्ता हाल्दै। थोरै चाउमिनको मसला हालेपछि फ्लेभर बेग्लै हुन्छ यसमा। अनि त्यसपछि यो भयो केचप हाल्ने। अनि यो भयो तपाईँको चिज, थोरै चिज हालेको एकदम मनपर्छ मेरो छोरालाई, त्यही भएर चिज हालेँ। एक्लै सोया सस, थोरै सोया सस हालेँ। अनि चिली फ्लेक्स, यति सब हालेर मजाले अब जबसम्म थोरै एकदम लो फ्लेम, अब चाहिँ लो फ्लेम गरेर यो चिज मेल्ट हुन्जेल चलाउने बेला बेलामा। चिज मेल्ट भइसकेपछि तपाईँको पास्ता रेडी भयो। हेरौँ अब पास्ता खाने मान्छेलाई कस्तो। अब यो सर्भ गरेपछि थोरै माथिबाट यो चाहिँ सस हालिदिने थोरै। अब हेरौँ है त यसलाई कस्तो छ। टेस्ट सोधेको कस्तो छ भनेर। कस्तो लाग्यो मुख, ओहो मन परेछ यसलाई। एक्सप्रेसन हेर्नु। थ्याङ्क गॉड।